भोल्युमेट्रिक एनालिसिसको यो सेकेन्ड भिडियोमा चाहिँ हामी ल अफ इक्विभ्यालेन्सबाट स्टार्ट गर्दैछौँ। यसको फर्स्ट भिडियोमा चाहिँ मैले कन्सन्ट्रेसन टर्म्स र त्योसँग रिलेटेड केही न्युमेरिकल्सहरू पनि गराएको थिएँ। ओके, अब हामी ल अफ इक्विभ्यालेन्सबाट स्टार्ट गर्छौँ। सुरुमा यसको म स्टेटमेन्ट लेख्छु। यसको स्टेटमेन्टले के भन्छ भन्दा इक्वल नम्बर अफ ग्राम इक्विभ्यालेन्स अफ रियाक्टेन्ट्स react to give same number of gram equivalent of products। यो भयो ल अफ इक्विभ्यालेन्स। इक्वल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ रियाक्टेन्ट्स रियाक्ट टु गिभ सेम नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ प्रोडक्ट्स। अब यसलाई म एउटा जेनरल रियाक्सन लेख्छु। लेट्स से A प्लस B गिभ्स C प्लस D। एउटा जेनरल रियाक्सन भयो। अब यो ल अफ इक्विभ्यालेन्सको स्टेटमेन्ट अनुसार म यहाँ एउटा रिजल्ट लेख्छु। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B। किनभने के भनेको छ इक्वल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ रियाक्टेन्ट्स। रियाक्ट भनिसकेपछि A को ग्राम इक्विभ्यालेन्ट जति छ B को ग्राम इक्विभ्यालेन्ट पनि त्यति नै हुने भयो। टु गिभ सेम नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ प्रोडक्ट भनिसकेपछि रियाक्टेन्टको जति ग्राम इक्विभ्यालेन्ट छ प्रोडक्टको पनि ग्राम इक्विभ्यालेन्ट त्यति नै निस्किन्छ। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B विच इज इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ C विच इज इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ D। यो नै हो ल अफ इक्विभ्यालेन्स। रियाक्टेन्टको ग्राम इक्विभ्यालेन्ट र प्रोडक्टको ग्राम इक्विभ्यालेन्ट इक्वल हुन्छ। सबै रियाक्टिङ यो रियाक्सनमा जति पनि इन्भल्भ भएको कम्पोनेन्टहरू छ सबैको ग्राम इक्विभ्यालेन्ट सेम हुन्छ। अब यसलाई मैले फर्दर वान स्टेप एक्सपान्ड गरेँ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A भनेको वेट अफ A डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ A। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B भनेको वेट अफ B डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ B इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ C भनेको वेट अफ C डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ C विच इज इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ D भनेको वेट अफ D डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ D। अब मैले यदि यो दुईटालाई लिए भने के भन्न सक्छु म वेट अफ A वेट अफ B लाई यता ल्याए वेट अफ B इक्वल्स इक्विभ्यालेन्ट वेट अफ A डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ B। यो दुईटा रेसियोलाई लिए भने वेट अफ A बाई वेट अफ B इक्वल्स इक्विभ्यालेन्ट वेट अफ A डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ B। अब यहाँबाट म के भन्न सक्ने रहेछु भन्दा रियाक्टेन्ट्स रियाक्ट विथ इच अदर इन द रेसियो अफ देयर इक्विभ्यालेन्ट वेट। किनभने वेट अफ A बाई वेट अफ B भनेको त इक्विभ्यालेन्ट वेटको रेसियोमा छ नि त। भनिसकेपछि यिनीहरूको जति मासले रियाक्ट गर्छ त्यसको रेसियो भने चाहिँ इक्विभ्यालेन्ट वेटको रेसियोसँग बराबर हुन्छ। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट रिजल्ट हो ल अफ इक्विभ्यालेन्स र यो टाइट्रेसनमा एकदम युज हुने कन्सेप्ट हो, मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट। अब हामी ल अफ इक्विभ्यालेन्स हेरिसकेपछि ल अफ इक्विभ्यालेन्सबाट कसरी हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ त्यसको बारेमा पनि हेर्दैछौँ। केही 3-4वटा इक्जाम्पलहरू देखाइदिन्छु इक्विभ्यालेन्ट वेट युजिङ ल अफ इक्विभ्यालेन्स। जस्तै म फर्स्ट H2SO4 को इक्विभ्यालेन्ट वेट निकाल्न खोज्दैछु। अब हामीलाई थाहा छ H2SO4 भनेको एसिड। अब यसको हामीले फर्मुला लगाएर निकाल्ने हो भने इक्विभ्यालेन्ट वेट कति हुन्छ H2SO4 को भनेको यसको मोलिकुलर वेट भनेको 98 डिभाइडेड बाई यसको बेसिसिटी भनेको 2 विच इज इक्वल्स टु 49। यो मैले फर्मुलाबाट निकालेँ। अब हामीले ल अफ इक्विभ्यालेन्स लगाएर कसरी हामी यसको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ त्यो हेर्दैछौँ। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दा H2SO4 इन्भल्भ भएको एउटा रियाक्सन हामीलाई चाहिन्छ। लेट्स से सिम्पल यो त एसिड हो, हामी सिम्पल एउटा एसिड बेस रियाक्सन लेख्छौँ। NaOH प्लस H2SO4 बेस प्लस एसिड भनेको के दिन्छ साल्ट प्लस वाटर भनेपछि Na2SO4 प्लस H2O। अब हामीले रियाक्सनबाट यसको इक्विभ्यालेन्ट वेट निकाल्छौँ र त्यसको लागि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको रियाक्सन हाम्रो ब्यालेन्स्ड हुनुपर्छ जहिले पनि। अब रियाक्सन ब्यालेन्स त छैन अहिले, किनभने यहाँ 2Na छ Na2 छ दुईटा सोडियम छ भनेपछि यहाँ 2 हाल्नु पर्यो। अब रियाक्सन ब्यालेन्स छ होला किनभने 4वटा अक्सिजन 2 भनेपछि 6वटा अक्सिजन 4 भनेपछि यहाँ 2 हाल्नु पर्यो। भनेपछि 2 2 जा 4 4वटा हाइड्रोजन छ 2टा हाइड्रोजन 2 4वटा हाइड्रोजन 2टा सोडियम छ सल्फर
एउटा छ ओके ब्यालेन्स भएको छ अब हामी ल अफ इक्विभ्यालेन्स कसरी लगाउँछौँ मैले के भने यदि रियाक्सन भइरहेको छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ ए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बी सी डी सबैको ग्राम इक्विभ्यालेन्ट सेम हुन्छ अब म के गर्छु भने फर्स्टमा हामीलाई रियाक्सन लेखेपछि एउटाको ग्राम इक्विभ्यालेन्ट वेट हामीलाई थाहा हुनुपर्छ हामीलाई थाहा छ NaOH को ग्राम इक्विभ्यालेन्ट कति हुन्छ मैले यहाँ लेखेँ ग्राम इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट वेट अफ NaOH को ग्राम इक्विभ्यालेन्ट कति हुन्छ 40 हुन्छ नि हामीलाई थाहा छ किनभने यसको मोलिकुलर वेट 40 यसको एसिडिटी 1 40 डिवाइडेड 1 गर्ने भने NaOH को इक्विभ्यालेन्ट वेट 40 आउँछ अब हामी के गर्छौं भन्दा एउटाको इक्विभ्यालेन्ट वेटलाई फिक्स गर्छौं त्यसपछि अर्को इक्विभ्यालेन्ट वेट निकाल्छौं अब के गर्ने भन्दा यो रियाक्सनबाट हामी के हेर्न सकिरहेछौं भन्दा 2 मोल्स NaOH रे H2SO4 को 1 मोल सँग रियाक्ट गरिरहेछ अब यसलाई मैले एक्सप्रेस गरे भने 2 इन्टु यसको मोलिकुलर वेट कति हुन्छ 40 2 इन्टु 40 ग्राम NaOH ले H2SO भनेको 98 ग्राम H2SO4 सँग रियाक्ट गरिरहेछ नि यो रियाक्सन अनुसार अब 1 ग्राम NaOH ले कतिसँग रियाक्ट गर्छ 1 ग्राम NaOH ले 98 डिवाइडेड बाइ 2 इन्टु 40 ग्राम H2SO4 सँग रियाक्ट गर्ने भयो अब मैले के भने एउटाको इक्विभ्यालेन्ट वेटलाई हामी फिक्स गर्छौं अब इक्विभ्यालेन्ट वेट अफ NaOH त 40 हो नि अब हामी 40 ग्राम NaOH ले कतिसँग रियाक्ट गर्छ त्यो हेर्दै छौं भनेपछि 40 ग्राम NaOH ले 98 डिवाइडेड बाइ 2 इन्टु 40 इन्टु 40 ग्राम H2SO4 सँग रियाक्ट गर्ने हो नि अब यहाँ ल अफ इक्विभ्यालेन्स लाग्छ 40 ग्राम NaOH भनेको त 1 ग्राम इक्विभ्यालेन्ट हो नि NaOH को 1 ग्राम इक्विभ्यालेन्ट भनेको 40 ग्राम हो किनभने 1 ग्राम इक्विभ्यालेन्ट बराबर इक्विभ्यालेन्ट वेट हुन्छ 40 ग्राम त NaOH को इक्विभ्यालेन्ट वेट हो भनेपछि 40 ग्राम भनेको 1 ग्राम इक्विभ्यालेन्ट हुने भयो अब मैले के भने रियाक्सन हुँदा A को ग्राम इक्विभ्यालेन्ट जति छ B को ग्राम इक्विभ्यालेन्ट त्यति नै सँग रियाक्ट गर्छ भनेपछि NaOH को ग्राम इक्विभ्यालेन्ट यहाँ हामीले फिक्स गर्यौं भने यहाँ आउने भ्यालु पनि H2SO4 को ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ किनभने 1 ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ किनभने NaOH को 1 ग्राम इक्विभ्यालेन्टले H2SO4 को 1 ग्राम इक्विभ्यालेन्ट सँगै रियाक्ट गर्छ भनेपछि अब यसलाई काट्ने भने 40 क्यान्सल भयो 98 डिवाइडेड 2 भनेको 49 ग्राम H2SO4 अब यहाँ 1 ग्राम इक्विभ्यालेन्ट NaOH छ भने H2SO4 पनि 1 ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ अब 1 ग्राम इक्विभ्यालेन्ट भनेकै हाम्रो इक्विभ्यालेन्ट वेट हो भनेपछि H2SO4 को इक्विभ्यालेन्ट वेट कति आउने 49 आउने भने हामीले अघि फर्मुला लगाएर पनि इक्विभ्यालेन्ट वेट 49 नै निकालेको थियौं रियाक्सनबाट पनि हामीले H2SO4 को इक्विभ्यालेन्ट वेट 49 ग्राम नै निकालेको के अब म यसलाई सेकेन्ड एक्जाम्पल देखाउँदै छु लेट्स से मलाई HCl को इक्विभ्यालेन्ट वेट निकाल्नु छ अरे अब फर्मुलाबाट यसको इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ HCl को इक्विभ्यालेन्ट वेट भनेको यसको मोलिकुलर वेट 36.5 डिवाइडेड बाइ यसको बेसिसिटी 1 व्हिच इज इक्वल्स 36.5 अब मैले के भने इक्विभ्यालेन्ट वेट निकाल्न ल अफ इक्विभ्यालेन्सबाट एउटा हामीलाई सिम्पल रियाक्सन लेख्नु पर्यो HCl को यो त एसिड हो म एसिड बेस रियाक्सन नै लेख्छु NaOH प्लस HCl गिव्स NaCl प्लस H2O हुने पनि अब मैले के भने रियाक्सन हाम्रो ब्यालेन्स हुनुपर्छ फर्स्ट अफ अल अब हेर्ने हो भने Na एउटा छ अक्सिजन एउटा छ दुईटा हाइड्रोजन छ क्लोरिन एउटा छ यो रियाक्सन ब्यालेन्स छ अब हामीसँग एउटाको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा हुनुपर्छ अब यहाँनिर हामीलाई NaOH को इक्विभ्यालेन्ट वेट थाहा छ 40 ग्राम हो नि इक्विभ्यालेन्ट वेट अफ NaOH 40 ग्राम हो भनेपछि अब यो रियाक्सनबाट हामी के देख्दै छौं भन्दा 40 ग्राम NaOH ले यो रियाक्सनबाट 36.5 ग्राम HCl सँग रियाक्ट गरिरहेछ नि 1 मोल NaOH ले 1 मोल HCl सँग रियाक्ट गरिरहेछ भनेपछि 1 मोल NaOH भनेको 40 ग्राम NaOH 1 मोल HCl भनेको 36.5 ग्राम HCl ओके अब मैले के भने हामीले यसलाई इक्विभ्यालेन्ट वेटमा लानु पर्यो तर अलरेडी यहाँ 40 ग्राम NaOH छ यो 40 ग्राम NaOH भनेको त यसको इक्विभ्यालेन्ट वेट हो भनेपछि 40 ग्राम भनेको के हुने भयो 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राम अब NaOH को 1 ग्राम इक्विभ्यालेन्ट भयो भने HCl को पनि 1 ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ किनभने ल अफ इक्विभ्यालेन्सले त्यही भन्छ अब 1 ग्राम इक्विभ्यालेन्ट भनेको HCl को इक्विभ्यालेन्ट वेट हो भनेपछि HCl को इक्विभ्यालेन्ट वेट कति हुने रहेछ 36.5 ओके अब हामी थर्डमा CO2 को हेर्दै छौं अब CO2 को चाहिँ हामीलाई फर्मुलाबाट निकाल्न आउँदैन CO2 हेर्ने भने यो एसिडिक अक्साइड हो अब एसिडिक अक्साइड को लागि हामीले के भनेको थियौं एसिडिक अक्साइड भएको हुनाले
अब हामी डाइरेक्ट त निकाल्न सक्दैनौँ किनभने यसको बेसिसिटी हामीलाई थाहा छैन। बेसिसिटी भनेको हामीले के भनेको थियौँ, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटम। तर यहाँ त हाइड्रोजन एटम छैन, त्यही भएर हामी यसको रियाक्सनबाट निकाल्छौँ कसरी यसको इक्विभ्यालेन्ट वेट निस्किन्छ। सिम्पल CO2 वाला सिम्पल रियाक्सन हामी हेरौँ। लेट्स से मैले कार्बोनेट लिए Na2CO3 प्लस HCl गिभ्स NaCl प्लस H2O प्लस CO2। यो त हामीलाई थाहा छ। कार्बोनेटलाई एसिडले यसका कार्बन डाइअक्साइड र वाटरमा डिकम्पोज गर्छ, हामीलाई थाहा छ। अब फर्स्ट थिङ हाम्रो के हुनु पर्यो, दिस रियाक्सन सुड बी ब्यालेन्स्ड। ब्यालेन्स गर्नको लागि म के गर्छु, यहाँनिर 2 थप्छु, त्यसपछि यहाँ पनि 2 थप्छु। दुईटा सोडियम दुईटा क्लोरिन दुईटा हाइड्रोजन कार्बन एउटा छ, अक्सिजन 3टा छ। ओके ठीक छ, ब्यालेन्स भयो। अब के भने मैले एउटाको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा हुनुपर्छ। अब यो सबै मध्ये हामीलाई Na2CO3 को इक्विभ्यालेन्ट वेट थाहा छ नि, इक्विभ्यालेन्ट वेट अफ Na2CO3। यसको इक्विभ्यालेन्ट वेट के हुन्छ, यो भनेको साल्ट हो। यसको मोलिकुलर वेट हुन्छ 106 डिवाइडेड बाई यसको चार्जन केटायन र एनायन भनेको 2 हुन्छ, विच इज इक्वल्स टु 53। Na2CO3 को इक्विभ्यालेन्ट वेट 53। अब यो रियाक्सनबाट हामी के हेर्दैछौँ भन्दा 1 मोल Na2CO3 ले 2 मोल्स HCl सँग रियाक्ट गरिरहेछ नि। 1 मोल Na2CO3 ले 2 मोल्स HCl सँग रियाक्सन गरिरहेछ। अब त्यो चाहिँ हामी HCl को इक्विभ्यालेन्ट वेट निकाल्दा त्यो हेर्थ्यौँ। तर अब हामी प्रोडक्ट साइडतिर हेरौँ है त। 1 मोल Na2CO3 ले 1 मोल CO2 दिइरहेछ नि, यहाँ हेर्ने हो भनेपछि अब मैले रियाक्सन अनुसार के लेखेँ भन्दा 1 मोल Na2CO3 भनेको 106 ग्राम Na2CO3 ले के दिइरहेछ हामीलाई 44 ग्राम CO2 दिइरहेछ। यो रियाक्सन अनुसार 1 मोल Na2CO3 गिभ्स 1 मोल CO2। अब मैले के भने इक्विभ्यालेन्ट वेटलाई फिक्स गर्नु पर्यो। Na2CO3 को इक्विभ्यालेन्ट वेट 53। सुरुमा हामी के लेखौँ भने 1 ग्राम Na2CO3 गिभ्स 44 डिवाइडेड बाई 106 ग्राम CO2। अब यसको इक्विभ्यालेन्ट वेट फिक्स गर्नु पर्यो। Na2CO3 को इक्विभ्यालेन्ट वेट छ 53 भनेपछि 53 ग्राम Na2CO3 ले कति दिने रहेछ त 44 डिवाइडेड बाई 106 इन्टु 53 ग्राम CO2 भनेपछि 53 टू जा विच इज इक्वल्स 22 ग्राम CO2 आउने भयो। भनेपछि 53 ग्राम Na2CO3 भनेको त यसको इक्विभ्यालेन्ट वेट अथवा यो 1 ग्राम इक्विभ्यालेन्ट हो नि, किनभने इक्विभ्यालेन्ट वेट 53 भइसकेपछि 53 ग्राम लिँदाखेरि यसको 1 ग्राम इक्विभ्यालेन्ट हुने हो। अब ल अफ इक्विभ्यालेन्स अनुसार यसको 1 ग्राम इक्विभ्यालेन्ट छ भने यसको पनि 1 ग्राम इक्विभ्यालेन्टै हुनुपर्छ। 53 ग्राम 1 ग्राम इक्विभ्यालेन्ट हो भने 53 ग्रामले 22 ग्राम दिइरहेछ भनेपछि यो पनि 1 ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ। अब 1 ग्राम इक्विभ्यालेन्ट भनेकै हाम्रो इक्विभ्यालेन्ट वेट हो भनेपछि 1 ग्राम इक्विभ्यालेन्ट बराबर कति छ 22 ग्राम छ नि, भनेपछि इक्विभ्यालेन्ट वेट अफ CO2 कति हुने भयो 22 ग्राम हुने भयो। हामी यसरी निकाल्न सक्छौँ। अब जस्तै म एउटा लास्ट इक्जाम्पल देखाउँदैछु। लेट्स से हामी कुनैको निकालौँ CaO क्याल्सियम अक्साइड, यो बेसिक अक्साइडको हामी निकाल्दैछौँ। अब के भने एउटा हामीले रियाक्सन लेख्नु पर्यो। लेट्स से मैले अक्साइडको रियाक्सन लेखेँ CaO प्लस H2O। यसले हामीलाई के दिन्छ अक्साइड प्लस वाटर भनेको हाइड्रोक्साइड दिने भयो। ओके अब यो हाम्रो रियाक्सन ब्यालेन्स हुनु पर्यो। अब हेर्ने हो भने CaCa ठिक छ, दुईटा हाइड्रोजन छ ठिक छ, दुईटा हाइड्रोजन छ दुईटा अक्सिजन। ओके दिस रियाक्सन इज ब्यालेन्स्ड। अब हामीले के गर्नु पर्यो, एउटाको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा हुनु पर्यो। अब हामीलाई CaOH को इक्विभ्यालेन्ट वेट थाहा छ नि, यसको इक्विभ्यालेन्ट वेट के हुन्छ, इक्विभ्यालेन्ट वेट इक्वल्स CaOH को CaOH। यो भनेको त बेस हो। यसको मोलिकुलर वेट निकाल्ने हो भने कति आउँछ, क्याल्सियमको 40 2 × 16 प्लस 2 × 1 गर्ने हो भने 74 डिवाइडेड बाई यसको एसिडिटी 2 विच इज इक्वल्स टू हाम्रो कति आउँछ 74 डिवाइडेड बाई 2 आउँछ 37 भनेपछि CaOH को इक्विभ्यालेन्ट वेट रहेछ 37। अब हामी यही युज गरेर CaO को निकाल्छौँ। अब यो रियाक्सन अनुसार हामी के गर्न सक्छौँ भन्दा 74 ग्राम CaOH ले कतिसँग रियाक्सन गरिरहेछ, यो CaO भनेको कति हुन्छ 20 प्लस 16 इज 36 ग्राम CaO सँग रियाक्सन गरिरहेछ नि। 74 ग्राम CaOH निकाल्न हामीलाई 36 ग्राम CaO चाहिँ रियाक्ट गरिरहेछ हैन। 74 ग्राम CaOH निकाल्न हामीलाई कति चाहियो 36 ग्राम CaO चाहियो नि। यो रियाक्सन अनुसार 1 मोल CaOH प्रोड्युस गर्न 1 मोल CaO चाहियो। अब 1 ग्राम CaOH
प्रोड्युस गर्न हामीलाई कति चाहियो 36/74 ग्राम CaO चाहियो। अब हामी के गर्छौँ यसको इक्विभ्यालेन्ट वेट फिक्स गर्छौँ। इक्विभ्यालेन्ट वेट कति छ 37 चाहिँ 37 ग्राम CaOH होल टू प्रोड्युस गर्न कति चाहिने रहेछ 36/37 इन्टु 74 भनेपछि यो 36 सरी यहाँ 74 यहाँ 37 गर्ने भने 37 2 जा 36/2 इक्वल्स 18 ग्राम CaO चाहिने भयो भनेपछि यो 36 ग्राम CaO होल टू भनेको 1 ग्राम इक्विभ्यालेन्ट। अब यहाँ 1 ग्राम इक्विभ्यालेन्ट भइसकेपछि यो पनि 1 ग्राम इक्विभ्यालेन्ट नै हुन्छ ल अफ इक्विभ्यालेन्स अनुसार। अब 1 ग्राम इक्विभ्यालेन्ट भनेको हाम्रो इक्विभ्यालेन्ट वेट हो भनेपछि CaO को इक्विभ्यालेन्ट वेट कति हुने रहेछ इक्विभ्यालेन्ट वेट अफ CaO भनेको 18 हुने रहेछ। अब हामीले CaO हेरिसक्यौँ ल अफ इक्विभ्यालेन्स हेरिसकेपछि अब हामी भोल्युमेट्रिक एनालाइसिसको मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट प्रिन्सिपल अफ टाइट्रेसन हेर्दैछौँ। यो चाहिँ यो च्याप्टरको एकदम मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो। न्युमेरिकलमा सबसे बढी लाग्ने कन्सेप्ट भनेको यो प्रिन्सिपल अफ टाइट्रेसन र यो प्रिन्सिपल अफ टाइट्रेसनको जुन फर्मुलाहरू छ यो भनेको चाहिँ जस्ट हाम्रो ल अफ इक्विभ्यालेन्समै बेस्ड छ। अब सिम्पल म एउटा स्टार्ट गर्छु। लेट्स चाहिँ हामीले कुनै A र B भन्ने सब्स्टेन्स हामीले रियाक्ट गऱ्यौँ भने अब के हुनुपर्छ भने रियाक्सन कम्प्लिट छ भने फर कम्प्लिट रियाक्सन number of gram equivalent of A should be equals number of gram equivalent of B। यो त ल अफ इक्विभ्यालेन्सले नि त्यही भन्थ्यो नि। यदि रियाक्सन हामीले दिएको छ भने यहाँ लेखेको थियौँ यदि रियाक्सन दिएको छ भने सरी यो रियाक्सन चाहिँ कम्प्लिट भएको छ भने इक्विभ्यालेन्ट अफ A इक्विभ्यालेन्ट अफ B इक्विभ्यालेन्ट अफ C इक्विभ्यालेन्ट अफ D यो चारटै इक्वल हुन्छ भनेपछि यदि हामीलाई कुनै दुईटा सब्स्टेन्स दिएको छ यिनीहरू कम्प्लिटली रियाक्ट गरिरहेको छ भने नम्बर अफ इक्विभ्यालेन्ट अफ A सरी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A शुड बी इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B। अब यसलाई नर्मालिटीको टर्ममा कसरी लेख्न मिल्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अब नर्मालिटी भनेको के हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिवाइडेड बाई भोल्युम हो नि। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स के हुने रहेछ नर्मालिटी इन्टु भोल्युम अफ A विच इज इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट B भनेको नर्मालिटी इन्टु भोल्युम अफ P। यो नै हो हाम्रो प्रिन्सिपल अफ टाइट्रेसन। दुईटाको ग्राम इक्विभ्यालेन्ट सेम हुनु पर्यो र यसलाई हामी नर्मालिटी इक्वेसन पनि भन्छौँ। अब यदि A को नर्मालिटीलाई N1 माने A को भोल्युमलाई V1 माने N1 V1 B को नर्मालिटीलाई N2 माने B को भोल्युमलाई V2 माने भने N1 V1 इक्वल्स N2 V2 हुने भयो। यो हाम्रो नर्मालिटी इक्वेसन। अब त्यसपछि लेट्स चाहिँ हामीलाई एसिड र बेस रियाक्ट गरिरहेछ अरे। अब यदि एसिड र बेस रियाक्ट गरेर कम्प्लिट न्युट्रलाइजेसनमा गइरहेछ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड शुड बी इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस विच इज बेस्ड अन प्रिन्सिपल अफ टाइट्रेसन। अब हामी ग्राम इक्विभ्यालेन्टलाई नै अलिकति फर्दर बुझौँ। लेट्स चाहिँ रियाक्सनमा जहिले पनि दुईटैको ग्राम इक्विभ्यालेन्ट त सेम नै हुन्छ भन्ने हुँदैन नि। लेट्स चाहिँ A प्लस B यो दुईटा रियाक्ट भइरहेछ अरे। लेट्स चाहिँ हामीसँग A को ग्राम इक्विभ्यालेन्ट 5 छ अरे 5 ग्राम इक्विभ्यालेन्ट छ अरे A को तर B को जम्मा 2 ग्राम इक्विभ्यालेन्ट छ अरे। अब प्रिन्सिपल अफ टाइट्रेसनले के भन्छ A को ग्राम इक्विभ्यालेन्ट जति छ B को ग्राम इक्विभ्यालेन्ट पनि त्यति नै छ त्यति नै हुनुपर्छ। तर यहाँनिर के छ A को ग्राम इक्विभ्यालेन्ट 5 छ B को ग्राम इक्विभ्यालेन्ट 2 छ। अब यदि यो दुईटा रियाक्सन भयो भने सबसे कम ग्राम इक्विभ्यालेन्ट त B को छ नि भनेपछि B को ग्राम इक्विभ्यालेन्ट सबै युज अप हुन्छ भनेको मतलब जस्तै A को ग्राम इक्विभ्यालेन्ट मैले यसरी लाइनले देखाएँ 1 2 3 4 5 यो A को ग्राम इक्विभ्यालेन्ट भयो। B को ग्राम इक्विभ्यालेन्ट भनेको 1 2। अब यो दुईटा रियाक्ट भयो भने A को दुईटा ग्राम इक्विभ्यालेन्ट जान्छ B को पनि दुईटा ग्राम इक्विभ्यालेन्ट जान्छ किनभने B को दुईटा ग्राम इक्विभ्यालेन्टले A को 2 ग्राम इक्विभ्यालेन्टलाई सक्छ भनेपछि बाँकी कति बच्यो 3 वटा बच्यो नि 1 2 3 भनिसकेपछि यदि यो रियाक्सन भयो भने रिमाइनिङ यदि A र B रियाक्ट भयो भने रिमाइनिङ ग्राम इक्विभ्यालेन्ट भनेको 3 ग्राम इक्विभ्यालेन्ट बच्छ किनभने B को 2 ग्राम इक्विभ्यालेन्टबाट 5 ग्राम इक्विभ्यालेन्टबाट B को 2 ग्राम इक्विभ्यालेन्ट गयो भनेपछि बचेको भनेको 3 ग्राम इक्विभ्यालेन्ट। सो यदि दुईटैको ग्राम इक्विभ्यालेन्ट सेम छैन भने इक्वल ग्राम इक्विभ्यालेन्ट युज हुन्छ। B को 2 ग्राम इक्विभ्यालेन्ट यहाँबाट युज भयो भने बाँकी बचेको भनेको 3 ग्राम इक्विभ्यालेन्ट। ओके अब हामी एक दुईवटा केसहरू हेर्छौँ जस्तै वेन
when acids are mixed, acids or bases are mixed, यदि एसिड एसिड मिक्स भएको छ बेस बेस मिक्स भएको छ भने के हुन्छ? अब यदि एसिड एसिड मिक्स भएको छ भने हामी जस्तै एसिड बेस दुईटैको हेरौँ के हुन्छ भने सबैको ग्राम इक्विभ्यालेन्ट 8 हुन्छ। लेट्स से हाम्रो एसिड 1 छ अरे त्यसको नर्मालिटी n1 छ, एसिड ए छ अरे लेट्स से एसिड 1 छ यसको नर्मालिटी n1 छ, भोल्युम v1 छ। एसिड 2 छ यसको ग्राम इक्विभ्यालेन्ट 2, यसको एसिड 2 छ यसको नर्मालिटी n1 छ, n2 छ, भोल्युम v2 छ। एसिड 3 छ एसिड 3 भयो यसको नर्मालिटी n3 छ, भोल्युम v3 छ भने के भने यी सबैको ग्राम इक्विभ्यालेन्ट 8 हुन्छ। अब कसरी 8 हुन्छ? ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम, यो एसिडको ग्राम इक्विभ्यालेन्ट प्लस यो एसिडको ग्राम इक्विभ्यालेन्ट n2 प्लस v2 प्लस यो एसिडको ग्राम इक्विभ्यालेन्ट n3 प्लस v3 एन्ड सो अन। यो बराबर के हुन्छ? नर्मालिटी अफ टोटल मिक्सचर, किनभने हामीले एसिडहरुलाई मिक्स गरेपछि त एउटा मिक्सचर बन्छ, सोल्युसन बन्छ। नर्मालिटी अफ मिक्सचर इन्टु भोल्युम अफ मिक्सचर यो हुन्छ। भनेपछि सबै एसिडलाई मिक्स गर्ने हो भने सबैको ग्राम इक्विभ्यालेन्ट 8 हुन्छ। अब त्यो किन 8 हुन्छ भन्दाखेरि एसिड एसिड त रियाक्सन गर्दैन, सोल्युसन बन्छ, तिनीहरुको सबैको ग्राम इक्विभ्यालेन्ट जोडिन्छ अनि त्यो बराबर नर्मालिटी इन्टु मिक्सचर इन्टु भोल्युम अफ मिक्सचर। यो चाहिँ हाम्रो एसिड या बेस, बेसको केसमा पनि यही एप्लाई हुन्छ। बेसको पनि ग्राम इक्विभ्यालेन्ट सबै जोडिन्छ व्हिच इज इक्वल्स टु नर्मालिटी अफ मिक्सचर इन्टु भोल्युम अफ मिक्सचर। यो एसिड र बेस मिक्स भएको केस भयो। अब लेट्स से व्हेन एसिड्स एन्ड बेसेस आर मिक्स्ड, एउटा एसिड अर्को बेस हामीले मिक्स गर्यौं अरे अब के हुन्छ? लेट्स से हामीसँग एसिड 1 छ अरे यसको नर्मालिटी n1 छ, भोल्युम v1 छ। अब बेस छ हामीसँग बेस 2 भयो, लेट्स से यसको नर्मालिटी n2 छ, v2 छ। अब यो केसमा के हुन्छ भने नर्मली यिनीहरुको ग्राम इक्विभ्यालेन्ट सबट्र्याक्ट हुन्छ, किनभने एसिडको H प्लस ले बेसको OH माइनसलाई न्युट्रलाइज गर्छ भनेपछि यिनीहरुको ग्राम इक्विभ्यालेन्ट त घट्ने हो नि। अब हामी के भन्छौं भने n1 v1 माइनस n2 v2, यो भनेको यिनीहरुको ग्राम इक्विभ्यालेन्ट सबट्र्याक्ट भयो। ग्राम इक्विभ्यालेन्ट अफ एसिड माइनस ग्राम इक्विभ्यालेन्ट अफ बेस व्हिच इज इक्वल्स टु नर्मालिटी अफ मिक्सचर इन्टु भोल्युम अफ मिक्सचर। बेसिकली यो साइड भनेको चाहिँ रिमाइनिङ ग्राम इक्विभ्यालेन्ट हो नि, मिक्सचरको नर्मालिटी इन्टु भोल्युम गर्यो भने मिक्सचरको रिमाइनिङ ग्राम इक्विभ्यालेन्ट आउँछ, यो आउने भयो। अब यहाँ एक दुईवटा केस हेर्नु छ हामीलाई। इफ n1 v1 माइनस n2 v2 इज ग्रेटर देन 0 भन्नुको मतलब यो भ्यालु ग्रेटर देन 0 आयो भन्नुको मतलब यो के हो? यो भ्यालु बढी छ नि, यो ग्रेटर देन 0 आयो भने त यो भ्यालु बढी छ, यो भनेको के हो? एसिडको ग्राम इक्विभ्यालेन्ट हो नि। भनेपछि एसिडको ग्राम इक्विभ्यालेन्ट बढी छ बेसको ग्राम इक्विभ्यालेन्ट भन्दा, भनेपछि बेस सकिने भयो, लास्टमा त एसिड उब्रिने हो भने एसिडको ग्राम इक्विभ्यालेन्ट बढी भनिसकेपछि रिजल्टिङ सोल्युसन के हुन्छ? एसिडिक हुन्छ। रिजल्टिङ सोल्युसन विल बी एसिडिक। यदि इफ n1 v1 माइनस n2 v2 इज लेस देन 0 भन्नुको मतलब यो भ्यालु बढी छ, यो भ्यालु बढी भन्नुको मतलब बेसको ग्राम इक्विभ्यालेन्ट बढी छ भनेपछि बेस लास्टमा बस्ने हो। बेसको ग्राम इक्विभ्यालेन्ट बढी भयो भने एसिड त सबै युज्ड अप हुन्छ, लास्टमा बेस बच्छ भने रिजल्टिङ सोल्युसन विल बी बेसिक। के हुने भयो? रिजल्टिङ सोल्युसन विल बी बेसिक। ओके, तर इफ n1 v1 माइनस n2 v2 इज इक्वल्स टु 0 भन्नेको मतलब एसिडको ग्राम इक्विभ्यालेन्ट र बेसको ग्राम इक्विभ्यालेन्ट सेम छ भनेपछि लास्टमा केही बच्दैन, केही बचेन भन्नुको मतलब सोल्युसन न्युट्रल छ, न एसिडिक हुन्छ न बेसिक हुन्छ। सो रिजल्टिङ सोल्युसन विल बी न्युट्रल। न्युट्रल सोल्युसन भन्छ यदि दुईटैको ग्राम इक्विभ्यालेन्ट सेम भयो भने। अब हामी डाइल्युसनको अलिकति कन्सेप्ट हेरौँ, डाइल्युसनको बारेमा हेरौँ। डाइल्युसनले के भन्छ भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट्स डज नट चेन्ज अन डाइल्युसन। डाइल्युसन भनेको पानी हाल्नु भनेको, पानी हाल्यौं भने हामीले यसको ग्राम इक्विभ्यालेन्ट चेन्ज हुँदैन। ओके, मैले लास्ट ब्राकेटमा लेखेँ व्हेन वाटर इज एडेड। अब ग्राम इक्विभ्यालेन्ट चेन्ज हुँदैन तर ओन्ली कन्सन्ट्रेसन चेन्जेस, किनभने पानी हाल्यौं भने त भोल्युमको सोल्युसनको भोल्युम बढ्छ, सोल्युसनको भोल्युम बढ्यो भने के हुन्छ? कन्सन्ट्रेसन घट्छ भनेपछि ओन्ली कन्सन्ट्रेसन चेन्जेस।
अब लेट्स से म एउटा एक्जाम्पलबाट एक्सप्लेन गर्छु। लेट्स से हामीसँग 1 लिटर अफ 2n लेट्स से HCl छ अरे, 2n HCl छ जसको भोल्युम छ 1 लिटर अरे। अब लेट्स से हामीले यो सोल्युसनमा 1 लिटर पानी एक्स्ट्रा थप्यौँ भने के हुन्छ, टोटल भोल्युम हुन्छ 2 लिटर अफ HCl। अब के हुन्छ भने यो त कन्सन्ट्रेसन चेन्ज हुन्छ। अब हाम्रो मेन कन्सेप्ट के हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डज नट चेन्ज अन डाइल्युसन भनेपछि यसको ग्राम इक्विभ्यालेन्ट के छ, नर्मालिटी इन्टु भोल्युम भनेपछि 2 ग्राम इक्विभ्यालेन्ट छ। अब यो डाइल्युसन गऱ्यौँ हामीले, डाइल्युसन गरेर 2 लिटर बनायौँ भनिसकेपछि यसको ग्राम इक्विभ्यालेन्ट बराबर यो ग्राम इक्विभ्यालेन्ट हुनुपर्छ। अब यसको ग्राम इक्विभ्यालेन्ट भनेको के हुन्छ, यहाँ नर्मालिटी केही छ, कन्सन्ट्रेसन त चेन्ज हुन्छ, नर्मालिटी इन्टु भोल्युम। अब 2 ग्राम इक्विभ्यालेन्टै हुन यहाँ कति हुनुपर्छ, 1n हुनुपर्छ नि, नर्मालिटी इन्टु भोल्युम 2 × 1 गर्दा कति आउँछ, 2 ग्राम इक्विभ्यालेन्ट आउँछ। भनेपछि के भयो, हामीले डाइल्युसन गरेर 2 लिटर भोल्युम बनायौँ, इनिसियल नर्मालिटी 2 थियो, अब डाइल्युसन गरिसकेपछि नर्मालिटी 1 ले घट्यो नि, 2 थियो 1 भएपछि 1 पुग्यो। भनेपछि के बुझ्यौँ हामीले डाइल्युसन गऱ्यौँ भने ग्राम इक्विभ्यालेन्ट त सेम छ, 2 ग्राम इक्विभ्यालेन्ट, नर्मालिटी इन्टु भोल्युम 2, 2 × 1 2 भइहाल्यो, ग्राम इक्विभ्यालेन्ट सेम छ, तर सिर्फ कन्सन्ट्रेसन चेन्ज हुन्छ। कन्सन्ट्रेसन के भयो, 2 बाट 1 भयो नि, 1 लिटरबाट 2 लिटर भोल्युम बनाएको थियौँ तर 2 बाट 1 भयो यसको कन्सन्ट्रेसन। ओके, अब त्यसपछि हामी नर्मालिटी फ्याक्टरको बारेमा हेर्छौँ अलिकति। नर्मालिटी फ्याक्टरलाई स्मल f ले पनि डिनोट गर्छ। अब नर्मालिटी फ्याक्टरलाई लेट्स से म एउटा इक्जाम्पलबाट स्टार्ट गर्छु। मलाई Na2CO3 को सोलुसन बनाउनु छ, यसको नर्मालिटी लेट्स से 2.5n छ र भोल्युम 300 ml बनाउनु छ। नर्मालिटी 2.5n भएको सोलुसन 300 ml को सोलुसन बनाउनु छ भने हामी प्रिपरेसन अफ सोलुसन को इक्वेसन लगाउँछौँ, W = NEV/1000। नर्मालिटी 2.5, Na2CO3 को इक्विभ्यालेन्ट रेट 53 इन्टु भोल्युम भनेको 300 मिलिलिटरमा हुनुपर्छ, मिलिलिटरमै हाले डिभाइडेड बाई 1000। अब यसलाई क्यालकुलेसन गर्ने हो भने 2.5 × 5.3 2.5 × 53 इन्टु 300 डिभाइडेड बाई 1000 गर्ने भने आउँछ 39.75। अब हामीलाई यो सोलुसन बनाउन कति ग्राम चाहिने रहेछ, 39.7 ग्राम Na2CO3 चाहिने रहेछ नि, तर लेट्स से हामीले सोलुसन बनाउँदा ओन्ली 39.7 ग्राम हामीले युज गर्यौँ अरे। भनिसकेपछि एक्ज्याक्ट हामीलाई कति चाहिएको थियो, 39.75, तर मैले सोलुसन बनाउँदा 39.7 ग्राम मात्र युज गरेँ भने अब हामी नर्मालिटी फ्याक्टर कसरी निकाल्छौँ। नर्मालिटी फ्याक्टर भनेको वेट अफ सोल्युट टेकन डिवाइडेड बाई वेट अफ सोल्युट टु बी टेकन हुन्छ। अब वेट अफ सोल्युट टेकन हामीले कति लिएर बनायौँ, 39.7, तर हामीलाई कति लिनु थियो, 39.75 इजिकल्स टु कति आउने रहेछ, 39.7 डिवाइडेड बाई 39.75 विच इजिकल्स टु 0.99। सी नर्मालिटी फ्याक्टर कति आउने रहेछ, 0.99। अब यो नर्मालिटी फ्याक्टरको सिग्निफिकेन्स चाहिँ के हो भन्दा, हामीले 39.75 लिनु थियो तर 39.7 मात्र लियौँ भनेपछि नर्मालिटी अभियसली चेन्ज हुने भने 2.5n बनाउँदा यति चाहिन्थ्यो तर हामीले यति मात्र युज गऱ्यौँ भनेपछि नर्मालिटी हामीले जति चाहिएको थियो त्यति नर्मालिटीको सोल्युसन बन्दैन हो। त्यही भएर हामीले इक्वेसन लगाउँदाखेरि हामीले क्वेसन सल्भ गर्दाखेरि 2.5n नै युज गर्न पाउँदैनौँ क्या, किनभने त्यही यदि नर्मालिटी फ्याक्टर दिएको छ भने 2.5n नै युज गर्न पाउँदैनौँ, किनभने ठ्याक्कै त्यही नर्मालिटी त होइन नि त, त्योभन्दा कम अथवा त्योभन्दा बढी हुनसक्छ। त्यही भएर हामी इक्वेसन अथवा क्वेसन सल्भ गर्दाखेरि 2.5n जहाँ नर्मालिटी आउँछ त्यसमा नर्मालिटी फ्याक्टरले मल्टिप्लाई गरिदिइहाल्छौँ, त्यसले हामीलाई एक्ज्याक्ट नर्मालिटी दिन्छ क्या। लाइक मैले n1v1 = n2v2 यो इक्वेसन लगाएँ। अब यसमा मलाई लेट्स से 2.5n यो साइडमा लेख्नु छ, यसको नर्मालिटी 2.5 छ। अब यसमा मैले 2.5 लेखेपछि नर्मालिटी फ्याक्टरले मल्टिप्लाई गरिहाल्नुपर्छ, 0.99 हो। यसले मलाई एक्ज्याक्ट नर्मालिटी दियो क्या। भनेपछि क्वेसन सल्भ गर्दा जहाँ नर्मालिटी आउँछ यदि नर्मालिटी फ्याक्टर दिएको छ भने हामी नर्मालिटी फ्याक्टरले नर्मालिटीलाई मल्टिप्लाई गरिहाल्छौँ। ओके, अब चाहिँ हामी थ्योरी हेरिसक्यौँ होइन। अब हामी केही क्वेसन्सहरू हेर्छौँ। ओके, हाम्रो फर्स्ट क्वेसन छ, वाट इज द वेट अफ NaOH रिक्वायर्ड टु न्युट्रलाइज 100 ml अफ 0.1n HCl भनेको छ। अब न्युट्रलाइज भनिसकेपछि कम्प्लिट रियाक्सन हुन्छ। कम्प्लिट रियाक्सन हुन के हुनुपर्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, दुईटा सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट सेम हुनुपर्छ। भनेपछि के रियाक्सन भइरहेछ, NaOH र HCl भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH
should be equal to number of gram equivalent of HCl. अब NaOH को ग्राम इक्विभ्यालेन्ट भनेको के हुन्छ वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट वेट निकाल्नु छ यसलाई मैले W माने डिवाइडेड बाइ NaOH को इक्विभ्यालेन्ट वेट हुन्छ 40 इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl को ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी 0.1 इन्टु भोल्युम इन लिटर लिटरमा लानु पर्यो 100 डिवाइडेड बाइ 1000 चाहिँ वेट भनेको के हुने रहेछ 40 इन्टु 0.1 इन्टु 100 डिवाइडेड बाइ 1000 इक्वल्स टु 40 इन्टु 0.1 इन्टु 100 डिवाइडेड बाइ 1000 गर्ने भने 0.4 ग्राम भनेपछि NaOH को वेट कति चाहिने रहेछ 0.4 ग्राम विच इज अप्सन सी ग्राम अफ अ सोलिड डाइबेसिक एसिड इज कम्प्लिटली न्यूट्रलाइज्ड बाइ 25 ml अफ 0.25 मोलार BaOH होल टु मोलिकुलर मास अफ एसिड इज ओके यो पनि कम्प्लिट न्यूट्रलाइजेसन को कुरा गर्दा छ भनिसकेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स number of gram equivalent of BaOH whole 2 अब यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको वेट 125 डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट अब इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ यो भनेको एसिड हो एसिडको इक्विभ्यालेन्ट वेट भनेको त्यसको मोलर मास अथवा मोलिकुलर मास डिवाइडेड बाइ त्यसको बेसिसिटी भनेपछि मोलर मास m डिवाइडेड बाइ बेसिसिटी कति छ बेसिसिटी डाइबेसिक भनेको छ बेसिसिटी 2 हुने भयो विच इज इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ BaOH whole 2 भनेको नर्मालिटी इन्टु भोल्युम नर्मालिटी हामीलाई दिएको छैन मोलारिटी दिएको छ 0.25 मोलर भनेको मोलारिटी अब हामीलाई थाहा छ नर्मालिटी र मोलारिटीको रिलेसन नर्मालिटी इक्वल्स के हुन्छ मोलारिटी इन्टु n फ्याक्टर हुन्छ अब यो भनेको हाम्रो के छ BaOH whole 2 भनेको बेस n फ्याक्टर के हुने भयो यसको एसिडिटी हुने भयो भनेपछि यसको नर्मालिटी के हुने भयो मोलारिटी 0.25 इन्टु n फ्याक्टर यसको 2 हुने भयो किनभने BaOH whole 2 को एसिडिटी 2 हुन्छ दुईटा हाइड्रोक्साइड आयन बाहिर निस्किन्छ इन्टु नर्मालिटी भयो इन्टु भोल्युम 25 डिवाइडेड बाइ 1000 लिटरमा लानु पर्यो यसलाई गर्ने हो भने 1.25 इन्टु 2 डिवाइडेड बाइ m यो भनेको 0.25 इन्टु 2 इन्टु 25 डिवाइडेड बाइ 1000 देयरफोर m इक्वल्स यसको क्याल्कुलेसन गर्ने भने 1.25 2 इन्टु 1000 डिवाइडेड 2 इन्टु 25 इन्टु 0.25 गर्ने भने आउँछ m को भ्यालु 200 भनेपछि मोलिकुलर मास कति हुने रहेछ 200 विच इज अप्सन सी ओके हाम्रो अर्को क्वेशन छ 0.2 ग्राम अफ एसिड अफ भोल्युम 1 ml रिएक्ट्स कम्प्लिटली विथ 0.5 n अफ 8 ml NaOH द इक्विभ्यालेन्ट वेट अफ एसिड ओके यसमा के हुन्छ डाइरेक्ट हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड विल बी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड विल बी इक्वल्स नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH एसिड को ग्राम इक्विभ्यालेन्ट भनेको वेट डिवाइडेड बाइ त्यसको इक्विभ्यालेन्ट वेट अननोन छ भनेपछि ई माने इक्वल्स टु NaOH को ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी 0.5 इन्टु यसको भोल्युम 8 डिवाइडेड बाइ 1000 देयरफोर इक्विभ्यालेन्ट वेट कति आउने रहेछ 0.2 इन्टु 1000 डिवाइडेड बाइ 0.5 इन्टु 8 गर्ने भने अप्सन बी आउने रहेछ विच इज इक्वल्स टु 50 के अब अर्को क्वेशन छ 4 ग्राम अफ सोलिड NaOH वाज डिजल्भ इन 100 ml अफ वाटर द होल अफ दिस सोल्युसन न्यूट्रलाइज ओके हाम्रो न्यूट्रलाइजेसन हुन के हुनुपर्छ NaOH को जति ग्राम इक्विभ्यालेन्ट छ अब यहाँ हामीले 4वटा सोल्युसन दिएको छ यो 4वटा सोल्युसन मध्ये कुनै एउटाको ग्राम इक्विभ्यालेन्ट र सोलिड NaOH जुन छ यसको ग्राम इक्विभ्यालेन्ट सेम छ सुरुमा हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH निकालौं नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH भनेको यसको वेट डिवाइडेड इक्विभ्यालेन्ट वेट 40 4/40 भनेको 0.1 अब यो 4वटा अप्सन मध्ये जसको ग्राम इक्विभ्यालेन्ट 0.1 आउँछ त्यसले नै NaOH लाई पुरै न्यूट्रलाइज गर्छ भन्छ अप्सन ए को यसको हाम्रो ग्राम इक्विभ्यालेन्ट निकालौं नर्मालिटी इन्टु भोल्युम 5 इन्टु भोल्युम भनेको 10 डिवाइडेड बाइ 1000 5 इन्टु 10 बाइ 1000 गर्ने भने 0.05 मिलेन यो र यो सेम आउनुपर्छ अप्सन बी मा हेरौं यसको नर्मालिटी भनेको 2.5 इन्टु 2 नर्मालिटी भनेको मोलारिटी इन्टु n फ्याक्टर 2 इन्टु भोल्युम भनेको 20 डिवाइडेड बाइ 1000 2.5 इन्टु 2 इन्टु 20 बाइ 1000 भनेको 0.1 हो आयो यसको ग्राम इक्विभ्यालेन्ट पनि 0.1 रहेछ यसको ग्राम इक्विभ्यालेन्ट पनि 0.1 रहेछ अब अप्सन सी पनि चेक गरौँ 30 यसको नर्मालिटी 5 इन्टु 2 इन्टु 30 बाइ 1000 5
into 2 into 30 by 1000 गर्ने भने 0.3 आउँछ। अप्सन डी मा हेर्ने भने यसको नर्मालिटी भनेको 10 into 2 into 40 by 1000 गर्ने भने 10 into 2 into 40 divided by 1000 यसको ग्राम इक्विभ्यालेन्ट 0.8 भनेपछि यो ग्राम इक्विभ्यालेन्ट र यो ग्राम इक्विभ्यालेन्ट सेम छ भने चाहिँ अप्सन बी राइट हुने भने न्युट्रलाइज गर्न दुईटैको ग्राम इक्विभ्यालेन्ट सेम हुनुपर्छ। NaH को ग्राम इक्विभ्यालेन्ट 0.1 र अप्सन बी को यो एसिड को पनि ग्राम इक्विभ्यालेन्ट 0.1 सो अप्सन बी विल बी द राइट आन्सर। अब अर्को क्वेशन छ 100 ml of 0.3 NaHCl was mixed with 200 ml of 0.6 NH2SO4 the normality of resulting mixture। ओके यो हाम्रो दुईटा एसिडलाई मिक्स गरेको केस हो नि। दुईटा एसिडलाई मिक्स हुँदा के हुन्छ ग्राम इक्विभ्यालेन्ट जोडिन्छ भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 इज इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन मिक्सचर किनभने दुईटाको ग्राम इक्विभ्यालेन्ट जोडेर मिक्सचरमा जति ग्राम इक्विभ्यालेन्ट छ त्यो आउँछ। अब अघि हामीले लेखेका थियौं नम्बर अफ ग्राम इक्विभ्यालेन्ट प्लस HCl लाई मैले N1V1 माने नम्बर अफ ग्राम इक्विभ्यालेन्टको नर्मालिटी इन्टु भोल्युम H2SO4 N2V2 इज इक्वल्स टु मिक्सचरको N मिक्स इन्टु B मिक्स। अब हामीलाई नर्मालिटी अफ रिजल्टिङ सोलुसन निकाल्नु छ। अब HCl को नर्मालिटी कति छ 0.3 इन्टु S को भोल्युम 100 यसलाई मिलिलिटरमा लिटरमा नलादा नि हुन्छ किनभने यहाँ पनि लिटर यहाँ पनि लिटर यहाँ पनि लिटर युनिट आफै कट्छ। यहाँ पनि मिलिलिटर यहाँ पनि मिलिलिटर यहाँ पनि मिलिलिटर छ भनेपछि यसलाई लिटरमा चेन्ज नगरी गर्दा हुन्छ किनभने युनिट आफै कट्छ। अब यो H2SO4 को नर्मालिटी 0.6 इन्टु S को भोल्युम 200 इक्वल्स नर्मालिटी अफ मिक्सचर हामीलाई निकाल्नु छ इन्टु भोल्युम अफ मिक्सचर। अब मिक्स गरेपछि टोटल भोल्युम कति हुने भयो 200 प्लस 200 हुने भने HCl को भोल्युम 100 H2SO4 को भोल्युम 200 भनेपछि टोटल 300 हुने भयो। देयरफोर नर्मालिटी अफ मिक्सचर भनेको कति हुने रहेछ 0.3 इन्टु 100 प्लस 0.6 इन्टु 200 डिवाइडेड बाई 300 सो विच इज अप्सन ए 0.5 आउने रहेछ। के भनेपछि मिक्सचरको नर्मालिटी 0.5 हुने रहेछ। नेक्स्ट क्वेशन छ when 100 ml of 1 NaOH and 10 ml of 10 NH2SO4 are mixed together the resulting solution will be alkaline acidic neutral strongly alkaline। अब यहाँनिर NaOH भनेको बेस हो H2SO4 भनेको एसिड हो भनिसकेपछि यो दुईटा त न्युट्रलाइजेसन हुन्छ। न्युट्रलाइजेसन भएर यदि दुईटैको ग्राम इक्विभ्यालेन्ट सेम छ भने रिजल्टिङ सोलुसन न्युट्रल हुन्छ। यदि बेसको ग्राम इक्विभ्यालेन्ट बढी छ भने अल्कालाइन हुन्छ अथवा बेसिक हुन्छ। यदि H2SO4 को ग्राम इक्विभ्यालेन्ट बढी छ भने त्यो एसिडिक हुन्छ। ओके अब हामी दुईटैको ग्राम इक्विभ्यालेन्ट निकाल्छौं। सुरुमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH निकालौं। यो भनेको नर्मालिटी भनेको यसको मोलारिटी इन्टु यसको n फ्याक्टर 1 इन्टु भोल्युम दिएको छ 100 डिवाइडेड बाई 1000 गर्नु पर्यो लिटरमा लानलाई भनेपछि यो 0 0 कटिहाल्यो 1/10 विच इज इक्वल्स टु 0.1 यसको ग्राम इक्विभ्यालेन्ट 0.1 आयो NaOH को। अब त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 यसको नर्मालिटी 10 इन्टु भोल्युम 10 डिवाइडेड बाई 1000 हुने भयो। यो र यो कटिहाल्यो यो कटिहाल्यो 1/10 विच इज इक्वल्स टु 0.1 भनेपछि दुईटैको ग्राम इक्विभ्यालेन्ट सेम आयो नि। NaH को ग्राम इक्विभ्यालेन्ट पनि 0.1 एसिड को ग्राम इक्विभ्यालेन्ट पनि 0.1 भनिसकेपछि टोटल न्युट्रलाइजेसन हुने भयो र हाम्रो सोलुसन के हुने भयो न्युट्रल हुने भयो। अब यदि यही केसमा NaH को ग्राम इक्विभ्यालेन्ट बढी आएको थियो भने सोलुसन हाम्रो बेसिक हुन्थ्यो। यो भ्यालु बढी आएको थियो भने बेसिक हुन्थ्यो। यदि H2SO4 ग्राम इक्विभ्यालेन्ट बढी आएको थियो भने के हुन्थ्यो हाम्रो सोलुसन एसिडिक हुन्थ्यो। हो यसरी हामी सोलुसनको नेचर कस्तो हुन्छ त्यो चेक गर्नका लागि दुईटैको ग्राम इक्विभ्यालेन्ट निकाल्छौं। जुनको बढी आउँछ एसिडको बढी आयो भने एसिडिक बेसको बढी आयो भने बेसिक सोलुसन हुन्छ। अब अर्को क्वेशन छ 75 ml of N/5 H2SO4 10 ml of N/2 HCl and 30 ml of N/10 HNO3 are mixed together the extent of resulting acidic mixture is। हामीसँग कतिवटा एसिड छ तीनटा एसिड छ तीनटालाई मिक्स गर्यो भने अब त्यसको रिजल्टिङ एसिडको नर्मालिटी कति छ त्यो निकाल्नु छ हामीलाई हैन। अब के भने तीनटैको ग्राम इक्विभ्यालेन्ट जोडिन्छ किनभने तीनटै एसिड हो भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 plus number of gram equivalent of HCl plus number of gram equivalent of HNO3 यो सबै जोडेर के दिने भयो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मिक्सचर दिने भयो। अब
नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO भनेको नर्मालिटी इन्टु भोल्युम यसको नर्मालिटी 1/5 इन्टु भोल्युम 75 मैले मिलिलिटरमै राखेँ किनभने यो पनि मिलिलिटर यो पनि मिलिलिटर यो पनि मिलिलिटर यो सबै मिलिलिटरमा राखेपछि सबै युनिट कटिहाल्छ लिटरमा लानु परेन अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl भनेको यसको नर्मालिटी 1/2 इन्टु भोल्युम 10 प्लस HNO3 को नर्मालिटी 1/10 इन्टु यसको भोल्युम 30 which is equals to मिक्सचर को नर्मालिटी हामीलाई निकाल्नु छ n मिक्स इन्टु मिक्सचर को भोल्युम कति हुने भयो 75 10 30 भनेपछि टोटल जोडेर कति मिक्स भोल्युम हुने भयो 75 प्लस 10 प्लस 30 गर्ने भने 115 हुने भयो मिक्स यसको भोल्युम त्यसपछि नर्मालिटी इन्टु भोल्युम ओके अब नर्मालिटी अफ मिक्सचर कति आउने रहेछ त यो गर्ने हो भने 75/5 प्लस 10/2 प्लस 30/10 डिवाइडेड बाइ 115 यो गर्ने भने 0.2n भनिसकेपछि यो रिजल्टिङ एसिड को मिक्सचर जुन छ यसको हाम्रो नर्मालिटी हुने रहेछ 0.2n अब अर्को क्वेशन छ हाउ मच वाटर शुड बी एडेड टु 100 ml अफ सेमी नर्मल HCl सोल्युसन टु मेक डेसी नर्मल भनिसकेपछि यो डाइल्युसन वाला क्वेशन हो नि HCl सोल्युसन में कति पानी थप्नु पर्यो इनिशियली HCl को भोल्युम कति थियो 100 ml त्यो सोल्युसन को भोल्युम 100 ml थियो यसमा कति पानी थप्नु पर्यो सच दैट त्यो सोल्युसन चाहिँ डेसी नर्मल होस् इनिशियली सेमी नर्मल थियो अब पानी थपिसकेपछि के हुन्छ अभियसली त्यसको नर्मालिटी त घट्छ डेसी नर्मल बनाउनु छ अब डाइल्युसन हुँदा के हुन्छ इन केस अफ डाइल्युसन number of gram equivalent before dilution हुनु भन्दा अगाडिको ग्राम इक्विभ्यालेन्ट र डाइल्युसन पछिको ग्राम इक्विभ्यालेन्ट त सेम हुन्छ त्यो चेन्ज हुँदैन ग्राम इक्विभ्यालेन्ट आफ्टर डाइल्युसन अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बिफोर डाइल्युसन भनेको के हुन्छ नर्मालिटी इन्टु भोल्युम नर्मालिटी सेमी नर्मल भनेको 1/2 नर्मालिटी इन्टु भोल्युम भनेको 100 यसलाई मिलिलिटरमै राख्न मिल्छ यहाँ र यहाँको युनिट कट्छ लास्टमा त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आफ्टर डाइल्युसन अब डेसी नर्मल बनाउनु छ नर्मालिटी 1/10 इन्टु भोल्युम अब कति पानी थप्नुपर्छ भनेको छ भनेपछि इनिशियली 100 थियो भोल्युम हामीले लेट चाहिँ x भोल्युम पानी थप्यौँ भनेपछि लास्टमा भोल्युम कति हुने रहेछ 100 प्लस x मिलिलिटर हामीले पानी थप्यौँ अब यसलाई सल्भ गर्ने हो भने 50 इन्टु 10 इज इक्वल्स टु 100 प्लस x or x is equals to 500 minus 100 which is equals to 400 milliliter भनेपछि हामीले कति पानी थप्नु पर्ने रहेछ 400 मिलिलिटर किनभने यो हाम्रो युनिट मिलिलिटरमा हुनुपर्छ ओके 400 मिलिलिटर which is option D is the right answer अर्को क्वेशन छ द भोल्युम्स अफ 4NaHCl and 10NaHCl required to make 1 liter of 6NaHCl are यो पनि एसिड मिक्स गरेको केस हो एसिड मिक्स गरेको केसमा के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट of 4NaHCl plus number of gram equivalent of 10NaHCl which is equals to number of gram equivalent of last में कति HCl बनाउनु छ 6NaHCl okay अब यसको 4NaHCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ नर्मालिटी इन्टु लेट से मैले यसको भोल्युम x माने प्लस 10NaHCl को नर्मालिटी 10 इन्टु भोल्युम अब भोल्युम कति हुन्छ टोटल लास्टमा कति बनाएको छ 1 लिटर भनिसकेपछि यसको भोल्युम 1 माइनस x हुनुपर्छ नि किनभने यो भोल्युम यो 4NaHCl को भोल्युम हो यो 10NaHCl को भोल्युम हो यो जोडेर 1 हुनुपर्छ अनि यो दुईटा जोड्ने भने 1 लिटर भन्छ इज इक्वल्स टु यसको नर्मालिटी 6 इन्टु यसको भोल्युम 1 लिटर ओके 4x प्लस 10 माइनस 10x इज इक्वल्स टु 6 गर्ने हो भने 4x माइनस x भनेको 6x इक्वल्स टु 6x is equals to 4 therefore x is equals to 4/6 गर्ने भने 0.67 लिटर्स चाहिने रहेछ ओके यो भनेको x त के को भोल्युम हो 4NaHCl को भोल्युम हो नि 4NaHCl को अब भोल्युम अफ 10NaHCl कति हुने भयो 1 माइनस 10NaHCl को भोल्युम त यो नि 1 माइनस 0.67 is equals to 1 minus 0.67 equals 0.33 liters भनेपछि 4NaHCl को भोल्युम 0.67 लिटर चाहिने रहेछ 10NaHCl को भोल्युम 0.33 लिटर्स चाहिने रहेछ के अर्को क्वेशन छ हाम्रो
certain weight of CaCO3 reacts with 100 ml of H2SO4 completely to give 224 ml of CO2 at NTP the normality of H2SO4. Okay. यो क्वेसन हेर्नुभन्दा अगाडि सुरुमा हामी यसो केही चीजहरु हेरौँ अलिकति हामीलाई यदि NTP भनेको छ भने NTP मा 1 मोल बराबर 22.4 लिटर हुन्छ NTP मा 1 मोल 22.4 लिटर हुन्छ अथवा यो भनेको 22400 मिलिलिटर हुन्छ अब हामीलाई नम्बर अफ मोल्स निकाल्नु छ भने NTP मा हामी के गर्न सक्छौं गिवन भोल्युम डिवाइडेड बाइ 22.4 लिटर्स यदि यो भोल्युम लिटरमा दिएको छ भने अथवा 22400 मिलिलिटर यदि यो भोल्युम मिलिलिटरमा दिएको छ भने नम्बर अफ मोल्स निकाल्न अनि अर्को कुरा हामीलाई थाहा छ हामी वेट निकाल्न के गर्छौं नम्बर अफ मोल्स इन्टु मोलिकुलर मास यो त हामीलाई थाहा छ वेट निकाल्नु छ भने नम्बर अफ मोल्स इन्टु मोलिकुलर मास ओके अब यो हेरिसकेपछि हामी यो क्वेशन तिर इन्टर गर्छौं के भनेको छ भन्दा CaCO3 ले H2SO4 सँग रिएक्सन गरेको छ अब हामीलाई रिएक्सन लेख्न आइहाल्छ CaCO3 + H2SO4 यो भनेको के हुन्छ CaSO4 + CO2 + H2SO4 कार्बन डाइअक्साइड र वाटरमा डिकम्पोज हुन्छ यदि यो रिएक्सन लेख्न आउँदैन भने नि यो क्वेशन सल्भ हुन्छ हामी के लगाउँछौं ल अफ इक्विभ्यालेन्स अब हामीलाई के दिएको छ सुरुमा त्यो कुरा लेखौं है त H2SO4 दिएको छ ठीक छ त्यसपछि सर्टेन वेट अफ CaCO3 भइहाल्यो त्यसपछि 222 ml अफ CO2 दियो अरे भनेपछि यो CO2 कति दिएछ 224 ml NTP मा भइराछ यो रिएक्सन अब हाम्रो ल अफ इक्विभ्यालेन्सले के भन्छ यो कम्बाइन गर्ने वेट चाहिँ केमा हुन्छ हाम्रो इन द प्रोपोर्सन अथवा इन द रेशियो अफ देयर इक्विभ्यालेन्ट वेट हुन्छ भनेपछि म के लेख्न सक्छु भन्दा वेट अफ H2SO4 डिवाइडेड बाइ वेट अफ अथवा के हुन्छ भन्दा यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल हुन्छ नि किनभने रिएक्सन कम्प्लिटली भएको छ भनेको छ अब ल अफ इक्विभ्यालेन्स अनुसार यसको ग्राम इक्विभ्यालेन्ट र यसको ग्राम इक्विभ्यालेन्ट इक्वल हुन्छ भने यसको ग्राम इक्विभ्यालेन्ट भनेको वेट अफ H2SO4 डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ H2SO4 which is equals to weight of CO2 divided by equivalent weight of CO2 हुने भने यो ल अफ इक्विभ्यालेन्स अनुसार ओके अब हामीलाई क्वेशनले के निकाल भनेको छ नर्मालिटी भनेको छ अब सुरुमा हामी वेट अफ H2SO4 निकाल्यौं वेट अफ H2SO4 इक्वल्स के हुने रहेछ वेट अफ CO2 डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ CO2 इन्टु इक्विभ्यालेन्ट वेट अफ H2SO4 ओके अब वेट अफ CO2 निकाल्न हामीलाई भोल्युम दिएको छ नि अब यो भोल्युमलाई मोल्समा लान के भनेको थिए NTP मा गिवन भोल्युम डिवाइडेड 22400 मिलिलिटर यति मिलिलिटरमा दिएको छ भने र यहाँ मिलिलिटरमै दिएको छ भनेपछि 224 डिवाइडेड बाइ 22400 मोल्स आयो इन्टु अब यसलाई वेटमा कन्भर्ट गर्न के गर्नु पर्यो नम्बर अफ मोल्स आयो हाम्रो अब इन्टु मोलिकुलर मास CO2 को मोलिकुलर मास हुन्छ 44 डिवाइडेड बाइ CO2 को इक्विभ्यालेन्ट वेट हुन्छ 22 अघि मैले इक्विभ्यालेन्ट वेट युजिङ ल अफ इक्विभ्यालेन्स गराउँदाखेरि यो भनेको थिए इक्विभ्यालेन्ट वेट अफ CO2 हामीले कति निकालेको थियौं 22 इन्टु इक्विभ्यालेन्ट वेट अफ H2SO4 को इक्विभ्यालेन्ट वेट हुन्छ 49 अब यसलाई क्याल्कुलेसन गर्ने हो भने 224 इन्टु 44 इन्टु 49 डिवाइडेड बाइ 22 इन्टु 22400 यो गर्ने आउँछ 0.98 H2SO4 को वेट कति आयो 0.98 अब नर्मालिटी भनेको के हुन्छ डिवाइडेड बाइ भोल्युम अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने वेट आयो डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट H2SO4 को इक्विभ्यालेन्ट वेट हुन्छ 49 डिवाइडेड बाइ भोल्युम कति दिएको छ हामीलाई सर्टेन वेट अफ CaCO3 रिएक्ट्स विथ 100 ml भनेको छ नि भोल्युम भनिसकेपछि 100 ml अब यसलाई लिटरमा लानु पर्यो भने चाहिँ 0.1 लिटर which is equals to 0.98 divided by 49 0.1 गर्ने भने 0.2 हाम्रो 0.2 आउने भयो नर्मालिटी ओके अब यो भनेको हाम्रो अप्सन कुनमा छ n/5 भनेको 0.2 अब यहाँनिर एउटा कुरा बुझ्नु जरुरी छ यहाँनिर हामीले वेट अफ CO2 चाहिँ 224 डिवाइडेड 20400 इन्टु 44 गरेर निकाल्यौं अब यहाँनिर वेट अफ H2SO4 चाहिँ यसरी गर्न मिल्दैन भन्ने पनि हुन्छ नि किनभने H2SO4 को नि त भोल्युम दिएको छ नि यसलाई पनि 100 डिवाइडेड बाइ 22400 यो भनेको नम्बर अफ मोल्स इन्टु यसको मोलिकुलर वेट 98
यो गर्न मिल्छ कि मिल्दैन भन्ने हुन्छ तर यो गर्न मिल्दैन किनभने 100 ml H2SO त सोलुसन हो नि यसमा 100 ml त पुरै हुँदैन नि सोलुसनमा सोलिड हुन्छ सल्भेन्ट वाटर पनि छ वाटरको भोल्युम सहित गरेर H2SO आको 100 ml मा H2SO पुरै छैन भनिसकेपछि यो पुरै 100 ml भनेको H2SO होइन क्या यसमा वाटर पनि छ त्यही भएर 100/20,400 × 98 गरेर हामीले यो फर्मुलामा जुन छ वेट अफ H2SO यसरी नै निकाल्नु पर्छ डाइरेक्ट यसरी निकाल्न पाइदैन यो रङ हुन्छ यसरी निकाल्यो भने हाम्रो लास्ट क्वेशन छ 2000 ml m/10 BaCl2 solution is added 0.1 mol AgNO3 the molarity of chloride ions in the solution भनेको छ ओके सुरुमा चाहिँ हामी BaCl2 र AgNO3 को रियाक्सन हेरौं BaCl2 प्लस AgNO3 दुईटा रियाक्ट गर्यो भने सिम्पल डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ BaNO3 2 प्लस AgCl अब यो रियाक्सन ब्यालेन्स गर्ने हो भने यहाँ 2 हाल्नु पर्यो यहाँ 2 हाल्नु पर्यो 2Ag 2Cl ठीक छ 290 ठीक छ ओके अब हामीलाई दिएको छ 1000 ml m/10 BaCl2 भनेपछि हामी सुरुमा BaCl2 को मोल्स निकालौं है त नम्बर अफ मोल्स अफ BaCl2 भनेको नम्बर अफ मोल्स भनेको के हुन्छ मोलारिटी इन्टु भोल्युम भनेको 1000 मिलिलिटर भनेपछि 1 लिटर व्हिच इज इक्वल्स टु 1/10 इक्वल्स टु 0.1 मोल अब हामीले के दिएको छ AgNO3 को मोल्स पनि दिएको छ नम्बर अफ मोल्स अफ AgNO3 क्वेशनले हामीलाई दिएकै छ 0.1 अब हामी यो रियाक्सन अनुसार के हेर्न सक्छौं भन्दाखेरि 2 मोल्स AgNO3 लाई 1 मोल BaCl2 चाहिरहेछ नि यो रियाक्सन ब्यालेन्स भएको छ ब्यालेन्स रियाक्सन अनुसार 2 मोल AgNO3 रियाक्ट्स विथ 1 मोल BaCl2 भनेपछि 2 मोल्स AgNO3 ले कतिसँग रियाक्ट गर्ने भो 1 मोल BaCl2 सँग रियाक्सन गर्ने हो अब हामीसँग क्वेशनमा कति मोल छ 0.1 भनिसके सुरुमा 1 मोल को निकालौं 1 मोल AgNO3 ले कतिसँग रियाक्ट गर्ने भो 1/2 मोल BaCl2 भनेपछि 0.1 मोल दिएको छ क्वेशनले 0.1 मोल AgNO3 ले 1/2 इन्टु 0.1 मोल BaCl2 सँग रियाक्सन गर्ने हो अब यो निकाल्ने हो भने 0.1/2 0.05 मोल BaCl2 को 0.05 मोल मात्र रियाक्ट गर्ने भयो AgNO3 सँग तर टोटल मोल कति निस्केको छ 0.1 मोल भनेपछि रिमाइनिङ नम्बर अफ मोल्स कति हुने भयो BaCl2 को रिमाइनिङ मोल्स अफ BaCl2 टोटल मोल्स थियो 0.1 तर रियाक्सन जम्मा 0.05 हुने भयो भनेपछि 0.05 हटाउने हो भने 0.1 माइनस 0.05 गर्ने हो भने 0.05 भनेपछि सोलुसनमा BaCl2 को 0.05 मोल्स हुने भयो अब BaCl2 को हामी डिसोसिएसन हेरौं BaCl2 ले दिन्छ हामीलाई Ba2 प्लस र 2Cl माइनस अब यहाँबाट हामी के हेर्न सक्छौं भन्दा अब यदि यसको मोल 1 छ भने 1 मोल BaCl2 ले 2 मोल्स क्लोराइड आयन दिइराछ भनेपछि यहाँ 0.005 मोल्स BaCl2 छ भने यसले कति दिने रहेछ 2 इन्टु 0.05 मोल्स क्लोराइड आयन दिने रहेछ ओके अब मोलारिटी भने के हुन्छ हाम्रो फर्मुला अनुसार मोलारिटी इक्वल्स नम्बर अफ मोल्स डिवाइडेड बाइ भोल्युम अफ सोलुसन नम्बर अफ मोल्स छ 2 इन्टु 0.05 किनभने 1 मोल BaCl2 ले 2 मोल क्लोराइड आयन दिन्छ भने यो रियाक्सन अनुसार 0.05 मोल्स ले कति दिने रहेछ 2 इन्टु 0.05 मोल्स नम्बर अफ मोल्स 2 इन्टु 0.05 डिवाइडेड बाइ भोल्युम सोलुसन को भोल्युम कति छ भोल्युम त 1000 ml सोलुसन हो नि BaCl2 को सोलुसनमा हामीले AgNO3 हालेको भनेपछि 1000 ml सोलुसन 1000 ml सोलुसन यसलाई लिटरमा लान्न 1 हुने भयो 0.05 इन्टु 2 गर्ने भने कति आउँछ 0.1 भनेपछि क्लोराइड आयनको मोलारिटी कति हुने रहेछ क्लोराइड आयनको यो मोलारिटी सोलुसनमा 0.1 हुने रहेछ व्हिच इज अप्सन सी के अब हामी एउटा लास्ट सानो एउटा रिजल्ट हेर्छौं अघि एउटा छुटेको रहेछ हामीलाई थाहा छ इक्विभ्यालेन्ट वेट हैन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको वेट बाइ इक्विभ्यालेन्ट वेट हुन्छ नि इक्विभ्यालेन्ट वेट त्यसपछि अब वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ मोलिकुलर वेट डिवाइडेड बाइ n फ्याक्टर हुन्छ नि
अगाडिको भिडियोमा मैले एक्सप्लेन गरेको थिएँ। अब वेट डिभाइडेड बाइ मोलिकुलर वेट इन्टु एन फ्याक्टर माथि गयो एन फ्याक्टर। अब वेट बाइ मोलिकुलर वेट भनेको के हुन्छ नम्बर अफ मोल्स इन्टु एन फ्याक्टर भनेपछि देयरफोर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुने रहेछ नम्बर अफ मोल्स टाइम्स एन फ्याक्टर हुने रहेछ। यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो। यो अब यो रिजल्ट युज गरेर हामी नेक्स्ट भिडियोमा क्वेसन्सहरु गर्छौं। एकदम इम्पोर्टेन्ट रिजल्ट हो। यहाँबाट क्वेसन सल्भ गर्न अलिक लेन्थी क्वेसनहरु पनि सजिलै सल्भ हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर अफ मोल्स इन्टु एन